गाइज नमस्ते सबैजनालाई सबै आरामै हुनुहुन्छ होला। आज चाहिँ म अर्को ब्लग चाहिँ युट्युबमा हाल्छु हैन। यता मस्कोको घुमाइको सबै दृश्यहरू हालिरहेको छु। के कस्तो हुन्छ तपाईले मजाले हैन मस्को नदेखेको मान्छेले हेरेर अनि इन्जोय गर्नु होला है। ल यो चाहिँ डी लाइन ट्रेनको बाटो हो है, लाइनहरु देख्नुभयो। ट्रेन चाहिँ हिँडिरहेको छ माथि है। अब अर्को तल पनि मेट्रो चाहिँ अन्डरग्राउन्डमा मात्र हिँड्छ, जुन कि अब सिटी भित्रको लागि है। यो लङ टुरको लागि लामो यात्राको लागि हुन्छ। यसमा यो भित्र मैले देखाइनँ, मान्छेहरू चाहिँ ट्रेनको पर्खाइमा देखिराख्नु भएको छ है। धेरै मान्छेहरू उतापट्टि अर्को लाइनको हो। अब ट्रेन एकछिनमा आउँदैछ। त्यहाँ ट्रेनमा अब सबै कुराहरू टिकट पहिला नै लिइसकेको हुन्छ। त्यो टिकट चाहिँ लिइसकेपछि यो हामीले एकचोटि लिएको टिकटले मेट्रो चेन्ज गर्दा चाहिँ खासै फरक पर्दैन। जुन स्टेसन मेट्रोबाट मेट्रो स्टेसन चाहिँ चेन्ज गर्दाखेरि फरक पर्दैन। तर यो डी लाइनको के हुन्छ भने एकचोटि यो गरिसकेपछि एकचोटि स्क्यान कार्ड गरिसकेपछि त्यहाँ फरक काट्छ। त्यसपछि फेरि यहाँबाट निस्केर अर्को तर्फ जाँदाखेरि अर्कोचोटि पनि काट्छ क्या। त्यसरी चाहिँ हुने रहेछ। मलाई पनि थाहा थिएन, मैले पहिलोचोटि अनुभव गरेँ भएर त्यसैले मैले यसो जानकारी मात्र दिएको यस्तो हुँदो रहेछ है भनेर। कतिपयलाई अब हाम्रो प्राय रसियामा बस्ने मान्छे र अनि विदेशमा बस्ने नागरिकलाई त सबैलाई थाहा नै छ होला। तर पनि हाम्रो अब जति पनि नेपाली मेरो चाहिँ युट्युब च्यानल हेर्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ जानकारी नहोला हैन, धेरै मान्छेहरूलाई। त्यो भएर चाहिँ मैले यो यसमा जानकारी दिएको हो। Наземный переход на Серпуховско-Тимирязевскую и Люблинско-Дмитровскую линии метро. भित्र अन्डरग्राउन्डमा हुन्छ, ठ्याक्कै एक साइडमा हुन्छ, अर्को साइडमा फेरि अर्को हुन्छ। म तपाईलाई कुनै पनि यो मेट्रोको पनि भित्र अन्डरग्राउन्डको पनि भिडियोहरू चाहिँ अपलोड गर्नेछु, बनाउनेछु। अब समयले कतिसम्म साथ दिन्छ। अब हरेक समयमा त्यता जाने कुरा पनि भएन। मेट्रो स्टेसनमा भयो भने चाहिँ एकदम सहज, धेरै तरिकाहरू छ। तर यो ट्रेनमा र मेट्रोमा चाहिँ अलिकति फरक के हुन्छ भने बस्ने सिटहरू, बस्नको लागि चाहिँ अलिकति फरक हुन्छ। मैले आफ्नो साइडको सिटहरू चाहिँ देखाइनँ हैन। सिटहरू चाहिँ यसमा बसमा बसेको जस्तो हुन्छ भने मेट्रोमा चाहिँ लामो सिटहरू हुन्छ। त्यसमा चाहिँ धेरै मान्छेहरू अट्ने पनि हुन्छन्। तर यो मेट्रोमा चाहिँ Осторожно, двери закрываются. Следующая станция Останкино. Наземный переход на станцию Бутырская, Люблинско-Дмитровская линии метро. कमेन्ट गर्नु होला अथवा तपाईको इच्छा, कमेन्ट, लाइक, शेयर जे गरे पनि गर्न मन लाग्छ गर्नु होला, गर्न मन लाग्दैन नगर्नु होला। त्यसमा मैले केही पनि भन्दिनँ, किनकि यो मेरो पेसा पनि होइन युट्युब चलाउने। म एउटा इन्जोयको लागि मात्र, आफ्नो पर्सनल उसको लागि हो। हस्त नयाँ ब्लगमा फेरि नै भेटौँ न है त।